नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आइतबार मात्रै चीनका रक्षा मन्त्री फेङ हेबे नेपालको एक दिने वर्किङ भिजिटमा आएर फर्किसक्नु भएको छ र यो भ्रमणलाई एक दिने भ्रमणलाई महत्त्वपूर्ण ढङ्गले हेरिएको छ। खास गरी चीनतर्फको हाम्रो छिमेकी मित्र राष्ट्र, उत्तरतर्फको छिमेकी मित्र राष्ट्र चीन तर्फबाट भएको यो उच्च स्तरीय भ्रमण नै हो। यसअघि चीनका राष्ट्रपति सी जिनपिङले पनि नेपालको भ्रमण गर्नुभएको थियो र त्यो क्रममा थुप्रै सम्झौताहरू दुई राष्ट्रका बीचमा भएका थिए, सहमति सम्झौताहरू। त्यसको कार्यान्वयनको विषयलाई फेङहेको भ्रमणमा विशेष महत्त्वका साथ जोड दिएको छ र फेङहेले पनि ती सम्झौताहरूले अब कार्यान्वयनमा पनि सक्रियता पाउने भनेर भनिराखेको अवस्थामा एक चीन नीतिको विषयलाई लिएर, चीन विरुद्ध हुने गतिविधिलाई लिएर विभिन्न व्यक्तित्वहरूसँगको भेटमा उहाँले चासो देखाउनु भएको छ र नेपालले सकेसम्म आश्वस्त पार्ने कोसिस गरेको छ। नेपाल र चीनको सैन्य सहयोगका विषयमा पनि चर्चा सुरु भएको छ पुनः एकपटक। उहाँले सैनिक जङ्गी अड्डामा 2 घण्टा बिताएको विषयले झन् महत्त्व पाएको छ भने प्रधानमन्त्री, राष्ट्रपति लगायतका व्यक्तित्वहरूसँगको भेट र त्यसमा भएका कुराहरूलाई अझ बाहिर खुलस्त पारेर त आएको छैन, तर यसलाई अन्तर्राष्ट्रिय स्तरमै चासोको साथ हेरिएको छ। नेपालमा चीनको राजनीतिक गतिविधि बढ्न थाल्यो भनेर हाम्रो अर्को मित्र राष्ट्र भारतलाई पटक पटक चिन्ता हुने गर्छ र यो भ्रमणले फेरि यो विषय अर्को तर्फबाट पनि बहसमा आएको छ। नेपाल चीनको कूटनीतिक सम्बन्ध र हाम्रो व्यावहारिक सम्बन्ध, दुई देशबीचको सहयोग सद्भावका विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र फेङहेको भ्रमणले नेपालका लागि के उपलब्धि होला त यो विषयमा पनि कुराकानी गर्नेछौँ। चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब यो भ्रमणलाई एक दिने वर्किङ भिजिट भनिएको छ। खासै कुराहरू बाहिर आएका त छैनन् के भयो भनेर बुदागत रूपमा, तर पनि हामीले के बुझ्न सक्छौँ? यहाँले यो भ्रमणलाई कसरी लिनुभयो व्यक्तिगत रूपमा, अब चीनका लागि राजदूत भइसक्नु भएको व्यक्ति भएका कारणले? अहिले चिनिया रक्षा मन्त्री फङको यो नेपाल जुन भ्रमण छ त्यसको अलिकति पृष्ठभूमिबाट अनि यो भ्रमणका महत्त्वहरूलाई हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सुरुमै म के भनौँ भन्दाखेरि फङको यो भ्रमण र अलिक अगाडि भारतीय पक्षका विभिन्न निकायका केही दिन अघि परराष्ट्र सचिव मात्रै फर्किने बित्तिकै चीनको भ्रमण भएको छ। परराष्ट्र सचिव अलिक अगाडि तपाईँको के भन्दाखेरि होइन सेना प्रमुख, त्यस पछाडि के भन्दाखेरि यो भनौँ न रका प्रमुख समेत नेपाल भ्रमण भइसकेको यो एउटा सन्दर्भ। अनि अर्को अझै अलि परतिर जाने हो भने चीन भारत होइन यो लद्दाखमा भएको झडप त्योभन्दा अलिक अगाडि जाने हो भने होइन अमेरिका र चीन बीच भएको व्यापार युद्ध, त्यो सँगसँगै उनीहरू बीचमा विकास भइरहेको होइन शीत युद्ध, अनि अझ एक थरी मानिसहरू त यो अझै होइन विस्तार भएर कतै कुनै होइन एक हदसम्मको हट वार नै त हुने होइन भन्ने आकलन पनि गरिराखेको परिप्रेक्ष्य एउटा त्यो। अर्को सँगसँगै यो बिचमा के भने यता यो पछिल्लो समय चाहिँ चीन अमेरिका बीचको रणनैतिक एलायन्स चाहिँ कसिँदै गएको, यो परिप्रेक्ष्यमा चिनिया अहिले भनौँ न रक्षा मन्त्रीको नेपाल भ्रमण भएको छ। यसले के देखाउँछ भन्दाखेरि यी घटनाक्रमले यहाँ घटिरहेका घटना, त्यसमाथि पनि भारत र चीनका नेतृत्वको यो होइन फ्रिक्वेन्ट यो जुन भिजिट छ त्यसले के देखाउँछ भने नेपालको जुन रणनैतिक राजनैतिक जुन महत्त्व छ त्यो महत्त्व चाहिँ अरू उजागर भएको र यसलाई दुईटै छिमेकी मुलुकले बढ्ता महत्त्व दिइरहेका छन् भन्ने यो भ्रमणले अमेरिकी चासो समेत नेपालप्रति बढ्ने भयो। यस अर्थमा विश्वव्यापी रूपमा थोरै भए पनि नेपालको महत्त्व बढायो भन्ने कुरा बुझ्न सकिन्छ। नो डाउट। अब एउटा यसको पछाडिको कारण के हो भनेदेखि अमेरिकाकै कुरोकानी गर्नुहुन्छ नि, अमेरिकाको नेपालसँगको चासोको कुरोकानी गर्नुहुन्छ नि अर्ली 60s 70s को मध्यावधिसम्म जतिखेर नेपालले खम्बा विद्रोहलाई निरस्त गर्ने, उनीहरूलाई काबुमा नियन्त्रणमा ल्याउने
काम गरेन त्यो अलिक अगाडिसम्मको कुराकानीहरू गर्नुहुन्छ भने नि डियागो गार्सियाबाट उडेका होइन अमेरिकी प्लेनहरू चाहिँ ओलाङचुङ्गोला र मुस्ताङसम्ममा होइन सैनिक हात हतियार खजनाहरू के भन्दाखेरि ड्रप गरिराखेका थिए नि त त्यो ती दिनहरू पनि सम्झिनुपर्छ होइन नेपालकोमा त्यो चाहिँ के भने खास गरेर चिनको कफल्लो पाठ भनिएको जुन टिबेट छ टिबेट मामिला सम्बन्धमा टिबेट मामिलालाई लिएर टिबेटमा होइन गडबडी गराएर चिनलाई प्रेसराइज गर्ने पश्चिमाहरूको त्यो रणनीतिका तहत पनि नेपालले किन महत्त्व पाएको हो अब थुप्रै फ्याक्टरहरू छन् त्यसमध्येको एमसिसी पनि नेपालमा विवादित विषय बन्यो हजुर चीन पनि एमसिसी ल्याउने र नल्याउने विषयमा अलिअलि चासो देखाउन सुरु गरेको थियो यसको सैन्य गतिविधि हो भने नआइदिए हुन्थ्यो भन्ने चीनको पनि एक प्रकारको भनाइहरू आइराखेका थिए अब त्यो एउटा चाहिँ के छ भन्दा अहिले अब त्योभन्दा नि अझ अगाडिको होइन ग्रेटर अहिलेको ग्लोबल पर्सपेक्टिभलाई ग्लोबल पोलिटिकल पर्सपेक्टिभलाई तपाईँ हेर्नुहुन्छ भन्दाखेरि एउटा तरल अवस्था छ विश्व व्यवस्था कतातिर मुभ गर्ने हो भन्ने अहिले नै यकिन भइसकेछ यद्यपि दिशा देखिन्छ सामान्य दिशा देखिन्छ कि त्यो के भने हामीले भोग्दै आएको विश्व व्यवस्थामा दोस्रो विश्वयुद्ध पछाडि भोगेको विश्व व्यवस्था भनेको बाइपोलर वर्ल्ड हो होइन सोभियत नेतृत्वको एउटा विश्व व्यवस्था एउटा ध्रुव र अर्को के अमेरिकाको नेतृत्वमा रहेको पश्चिमी दुनियाँको अर्को ध्रुव यो दुईटाको रणनैतिक सन्तुलनमा चलेको दुनियाँ हो होइन त्यो 90सम्म त्यसले काम गर्यो जब 90मा आएर सोभियत सङ्घको विघटन र पूर्वी युरोपमा समाजवादको पतन पछाडि एक किसिमको त्यो पछाडिको अवस्था चाहिँ कस्तो रह्यो भने कता नजानिदो ढङ्गको एक किसिमको युनिपोलर होल्ड हो कि होइन त्यो एकल ध्रुवीय विश्व व्यवस्था हो कि भन्ने जस्तो चाहिँ त्यो छाया देखियो त्यो लाक्षणिकता देखेको थियो र केही चिन्तकहरूले त के भने अब त्यो दुई ध्रुव होइन एउटै ध्रुव हो यो चाहिँ के होइन इतिहासको अन्त्य भयो अब उदारवादी प्रजातन्त्रको दिग्विजय भयो राजनैतिक वैचारिक विवादहरू भन्ने रहेन त्यसले गर्दाखेरि शीतयुद्ध पनि सक्यो अब त्यो बाइपोलर वर्ल्ड पनि सिद्धियो अब युनिपोलर वर्ल्ड नभन्दै त्यस पछाडि के अवलम्बन गरियो भने दुनियाँले स्वीकृत गरेको होइन सबैले मानिआएको संयुक्त राष्ट्रसङ्घको पनि इन्डोर्समेन्ट नलिकन प्रिएम्प्टिभ एक्सन भन्दै इराकमा गइयो अफगानिस्तानमा गइयो होइन लिबियामा गइयो कहाँ गइएन भएका मुलुकहरूमा गइयो विशेष गरी जताततै अनि त्यो कोर्स चाहिँ करिब 2007-08सम्म चाहिँ होइन 90देखिको यो 15-16 वर्षको झन्नै यो अवधि चाहिँ युनिपोलर वर्ल्ड जस्तो चाहिँ देखियो तर अब त्यो यति खर्चिलो थियो त्यो वास्तवमा भौतिक होइन वास्तविक दुनियाँलाई अभिव्यक्त पनि दिन सक्दैन थियो त्यसलाई त्यो ढङ्गले अमेरिकाको पुलिसिङमा होइन विश्व व्यवस्था चल्न सक्ने अवस्था थिएन खर्चिलो भन्थ्यो होइन त्यही इराक अफगानिस्तान युद्धमै $5 ट्रिलियन भन्दा बढी चाहिँ खर्च भएको छ हैन त्यसले गर्दाखेरि अझ यो सिंगै दुनियाँलाई चाहिँ त्यो एकल ध्रुवीय विश्व व्यवस्थामा लिएर जानको निम्ति हैन त्यो यति ठुलो खर्च बियर गर्न जुन खर्च चाहिँ अमेरिका तयार थिएन त्यो क्षमता राख्दैन त्यसले गर्दाखेरि त्यो चरमराउने र हुँदा हुँदा अमेरिका आफै के भन्न थाल्यो भने अब चाहिँ अमेरिका फर्स्ट है हाम्रो यो बाहिरी पुलिसिङ गर्ने काम चाहिँ हामीलाई त्यो बाहिरी पुलिसिङ गरेर तिमीहरूले पनि कस्ट बियर गर्नुपर्छ भने युरोपसँग अरू मुलुकहरूसँग त्यो कस्ट चाहिँ हैन थोपर्न थाल्यो त्यसले गर्दाखेरि त्यो व्यवस्था चाहिँ चल्न नसक्यो एउटा त्यो अर्को सँगसँगै यो बिचमा 1990 पछाडिको एउटा अर्को फेनोमिनन चाहिँ के देख्यो भने चीन लगायत चीन भारत हैन तपाईको इन्डोनेसिया भयो अफ्रिकैमा पनि अफ्रिकैकै हिजोको त्यो अवस्थाबाट माथि उठेर आयो भन्नाले विकासशील मुलुकहरूको उदय जुन उदयको निम्ति चाहिँ हिजो जस्तो पश्चिमा दुनियाँसँग एकछत्र विज्ञान प्रविधि र उत्पादनको निम्ति भर गर्नुपर्ने परिस्थिति रहेन त्यसले गर्दाखेरि यतापट्टि इन्धरको उदय अब उतापट्टि चाहिँ के हिजोको के एक छत्र राज गरेको शक्ति र यो उदयमान शक्तिको बिचमा चाहिँ एक किसिमको टसल अब सुरु भयो अब हिजोकै ढाँचामा डिक्टेसन गर्न चाहने पश्चिमाहरू अमेरिकाको नेतृत्वको पश्चिमा बाँकी विकासशील मुलुकहरूलाई डिक्टेसन गर्न चाहने अनि यो उदयमान राष्ट्रहरू चाहिँ तेरो डिक्टेसनले मात्रै हुँदैन भाइ इन्ट्रेस्ट त सेयरिङ गर्नुपर्छ विन विन अवस्थामा जानुपर्छ स्वीकार गर्दैन भन्ने कुरालाई आइसकेपछि त्यसमा दुईटा धारा रहे एक थरी चाहिँ अब नयाँ सिराबाट हैन नयाँ इक्वेसन बनाएर हैन जानुपर्छ पावर सेयरिङ गर्नुपर्छ जस्तो भनौँ न सेकेन्ड वर्ल्ड वार पछाडि वर्ल्ड ब्याङ्क IMF
जस्ता यस्ता इन्स्टिट्युसन मल्टिलेटरल अर्गनाइजेसनमा एकछत्र प्रभुत्व जस्तो अमेरिकाको थियो होइन, डलरकै के भन्दाखेरि वर्चस्व भनेर। अब यी कुरोकानीहरूमा चाहिँ सुधार गर्नुपर्छ, अरूलाई पनि सेयर दिनुपर्छ, तेरो मात्रै वर्चस्व भएर हुँदैन, अब सेयरिङ गर्ने कि भन्ने यतातिरको आवाज आयो। ऊ चाहिँ अब हिजोको त्यो शक्ति होइन तामस देखाएर ठेगान लाउँछु भन्ने त्यो दुनियाँ चाहिँ अब चल्न सक्ने अवस्था छैन र अन्ततः नजानिदो ढङ्गले दुनियाँ चाहिँ मल्टिपोलर वर्ल्डतिर गएर छ। त्यो मल्टिपोलर वर्ल्डमा होइन कि बाइपोलर वर्ल्डमा त्यसमा पनि विशेष गरी चीन स्वीकार गर्न चाहन्न। चीन, रुस छ, अरू मुलुकहरू छन् होइन। अहिले इमर्जिङ दुनियाँ तपाईँ लेटिन अमेरिका छ, अफ्रिका छ, तपाईँको आसियन मुलुकहरू नै पनि त्यो एकसाथ कसैको वर्चस्वमा नेतृत्वमा जाउँ भन्ने खालको चाहिँ अवस्था छैन। जापानकै कुरा गर्ने हो भने जापान त अब मोरलेस होइन, अमेरिकै त्यो एक्सिसमै हो, तै भए पनि उनीहरूमा पनि त्यो त आइरहेछ नि त जागरण होइन। र सबभन्दा हेल्दी कोर्स चाहिँ के हो भने यही बिचमा चाहिँ ग्लोबल यस्ता इस्युजहरू डेभलप भइरहेछन्। क्लाइमेट चेन्जका कुरोकानीहरू आछन्, न्युक्लियर आर्म्सको प्रसार नहोस् भन्नको निम्ति त्यो जागरुकता किन दुनियाँभर आइरहेछ। अहिले नै भनौँ न कोरोना जस्तै दुनियाँको हर कुनामा भ्याउने यस्ता रोग व्याधिहरू आयो, त्यो चाहिँ दुनियाँभरका शक्तिहरूको साझा प्रयत्नबाट निवारण गर्ने कि कसैको डिक्टेसनबाट होइन, त्यो दुनियाँ गयो भन्ने ती प्रभावहरू पनि नजानिदो ढङ्गले यो भ्रमणमा यसको महत्त्व बढेको हो। त्यसो भए यसले चाहिँ के भनेदेखि अहिले अब यो पछिल्लो चाहिँ घटनाक्रम के पनि हो भने अमेरिकामा अहिले यो अमेरिकी इलेक्सन पछाडि चाहिँ एउटा परिवर्तन भएको छ। अमेरिकी इलेक्सनमा यदि ट्रम्प नै फेरि जितेर आउँथ्यो भने मेबी स्थिति अरू चर्को अरू होइन टसल चाहिँ मेजर शक्ति राष्ट्रहरू बिचको होइन बढ्न सक्थ्यो। तर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि अमेरिकामा आएको शक्ति जुन परिवर्तन छ होइन, त्यो परिवर्तनले नयाँ प्रवृत्ति होइन कन्फ्रन्टेसनको पोलिसी लिन्छ जस्तो अमेरिका लाग्दैन होइन। एडजस्टिभ भएर होइन कोअर्डिनेटिभ नै भएर जान्छ होला जस्तो लाग्छ। कम्पिटिसन त रहन्छ नै मेजर राष्ट्रहरूको बिचमा, त्यो हेल्दी कम्पिटिसन त राम्रो पनि हो, नराम्रो होइन। यो रक्षा मन्त्री फेङ हेको जुन भ्रमण छ नि, यसलाई हामी सैन्य सहकार्यसँग ज्यादा जोड दिन सक्छौँ कि नेपाल र चीनको बिचमा कूटनीतिक सम्बन्धलाई या राजनीतिक सम्बन्धलाई ज्यादा जोड दिन सक्छौँ? एउटा त के भने नेपालको त अब पोजिसनको कुरोकानी गर्दाखेरि होइन चीन भारतका सम्बन्धहरूमा हाम्रा त अब प्राथमिकता वैदेशिक सम्बन्धको प्राथमिकता भनेको मूलत हाम्रो दुईटा छिमेकी, तर अहिलेको विश्व व्यवस्थाको होइन जबरजस्त होइन त्यो भनौँ न सुपर पावरको रूपमा हैसियतमा रहेको अमेरिकालाई डिस्कार्ड गरेर पनि हुँदैन होइन। त्यो पुलिस होइन सोचाइ चाहिँ राख्नु हुँदैन होइन। हाम्रो आइडियोलोजिकल त्यो नजरियाबाट मात्रै विश्व सम्बन्धलाई हेर्नु न, हार्ड रियालिटीलाई पनि हेर्नुपर्छ। तर त्यसको अर्थ के भने हामी चाहिँ यी शक्ति राष्ट्रहरूसँगको सम्बन्धमा हाम्रो द बेस्ट सर्भाइभल पोलिसी भनेको न्युट्रालिटी नै हो, असंलग्नता नै हो। त्यो असंलग्नता पनि आजको कन्टेक्स्टमा असंलग्न नीति छ, तर पनि हामी बेला बेलामा विवादमा आउँछौँ। संलग्नता देखिएको हो कि भन्ने कुराको चिन्ता हुन्छ, त त्यो चिन्ता पनि निष्पक्ष चिन्ता छैन। कहिले एक पक्षले एक पक्षको कसैले दक्षिणतिर लगाव देखाउने, कसैले उत्तरतिर लगाव देखाउने, यो चाहिँ देखिएको छ। लिडरसिपको क्वालिटीमा पनि समस्या रहेका होलान् होइन। नेसनको कमिटमेन्टमा नेसनको दिशामा समस्या छैन, हाम्रो संविधानको दिशामा समस्या छैन, आम सहमति हाम्रा छिमेकीहरूसँग कस्तो नीति अपनाउने होइन, युरोप अमेरिकासँग कस्तो नीति अपनाउने या अरू मुलुकहरूसँग कस्तो नीति अपनाउने भन्ने बारेमा हामीसँग समस्या छैन। समस्या कहाँ छ भने जब ती नीतिहरूको कार्यान्वयन गर्ने डाडुपुनी चलाएर बस्नेहरू हुन्छन्, त्यहाँ कहिलेकाहीँ त्यहाँ चाहिँ समस्याहरू आउन सक्छन्। यो कारण के पनि छ भन्दाखेरि हामी कहाँमा अझै पनि ती शीत उद्योगका मूल्यको ह्याङओभरबाट हामी पिण्ड छुटाइसकेका छ, एउटा कारण थियो। दोस्रो कारण के भने नेतृत्वमा रहेको लघुतावास, पोलिसी प्रष्ट हुँदै पनि कहिलेकाहीँ हाम्रो नेतृत्वमा के पनि देखिएको छ भन्दाखेरि त्यो सत्तामा बसिराख्नको निम्ति जनताको म्यान्डेट भन्दा पनि
विदेशीहरूको आशीर्वाद चाहिँ ठुलो भन्ने कारणले कहिलेकाहीँ डिरेल भइदिन्छ। त्यो गतिविधि अहिले बढेको हो त्यस्तो मलाई लाग्दैन होइन, त्यस्तो लाग्दैन। यद्यपि ती दबाबहरू चाहिँ होइन बढी दबाबहरूकै विषयमा जोडिहाल्नु भयो। म यो भ्रमणलाई सिधै जनताको चुलोसम्म पनि जोड्ने गरी यहाँलाई प्रश्न के गर्न चाहे भने 72 सालमा नेपालको नयाँ संविधान जारी भएपछि भारतले नेपालमाथि नाकाबन्दी लगायो। नेपाल ल्यान्डलक कन्ट्री हो, सबैलाई थाहा भएकै कुरा हो। हामीलाई नुन तेलका पनि समस्या हुने कि भन्ने विषयले ज्यादै चिन्तित गर्यो। हामीले चीनसँग यी कुराहरूको ढुवानीका लागि केही सम्झौताहरू गरेका थियौँ, महत्त्वपूर्ण मानिएका थिए। तत्कालीन समयमा ज्यादै प्रशंसा पनि भएको थियो। हिजो रक्षा मन्त्री, चिनिया रक्षा मन्त्री फेङ हेसँगको भेटमा प्रधानमन्त्रीले ती सम्झौताहरू कार्यान्वयनको विषय पुनः स्मरण गराउनु भएको रहेछ र त्यसलाई कार्यान्वयनमा तीव्रता दिनु भन्ने कुरा, यसको के ज्यादै गहिरो अर्थ छ? अलिकति भित्र फर्केर हेरौँ है। भित्र राज्यले के गरिरहेछ, कसो गरिरहेछ आफ्नो ठाउँमा होला, उहाँहरूका जस्टिफिकेसन होला पनि। तर तपाईँ हामी यो बिचमा गएको 5 वर्ष अगाडि गरिएका सन्धि सम्झौता भनौँ न, 2016-18 अनि राष्ट्रपति सी जिङपिङ आउँदाखेरि भएका होइन, र या हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ चीन जाँदाखेरि गरिएका एग्रिमेन्टहरू। प्रधानमन्त्री केपी ओलीले 2 पटक अनि यतापट्टि भन्दाखेरि चिनिया राष्ट्रपति र राष्ट्रपति विद्यादेवी भण्डारले चीन जाँदाखेरि गरिएका सम्झौताभित्रका कतिपय यस्ता इस्युजहरू छन्, यस्ता होइन विषयहरू छन् जुन विषयले चाहिँ नेपालको वैदेशिक सम्बन्धमा चाहिँ प्याराडाइम सिफ्ट गरेको छ भनेर भनिन्छ। ऐतिहासिक महत्त्व राख्ने भनेर भन्छ। जस्तो तपाईँको के भन्दाखेरि यो पारावन तथा यातायात सम्झौताको कुरो छ, रेलको एक्सटेन्सनको कुरो छ, तेल ल्याउने 1/3 अफ द टोटल इम्पोर्ट अफ आयल चाहिँ होइन चाइनाबाट लिएर आउने, यी कतिपय मुद्दाहरू छन् होइन, नाकाहरू विस्तार गर्न। तर ती सबै कुरोका नि विगत यो 5 वर्ष त्यो सम्झौता भएका यता आजसम्मका दिनमा आउँदाखेरि करिब डिफ्रिज भएको जस्तो देखिन्छ। नाकाबन्दी खोलेपछि बिर्सिएको हो, हामी बिर्सिएको त नभनौँ, त्यसमा के सुस्ताएको हो। अब त्यसमा के भने जसलाई खुट्टा जुत्ता चाहिँ पिन्च गरेको हुन्छ नि, यो जुत्ता पिन्च गरिरहेको छ, मलाई अर्को जुत्ता फेर्ने या तत्परता त नेपालले लिनु पर्यो नि त। आवश्यकता जसको सक्रियता उसको बढी हुनु बढी आवश्यक। तर त्यो आवश्यकता चाहिँ कता प्रधानमन्त्रीको हिजोको यो चासो आवश्यकतामा परेको, प्राथमिकतामा परेको। चिनिया पक्षले पनि हिजो के गरेछ भन्दा हिजो भएका सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्ने कुरो कहाँनिर नयाँ खासै भयङ्कर सन्धि सम्झौता गर्नेमा उनीहरूको कुरा आएन। पनि त्यो कोट्या छ भन्नाले अब यसलाई चाहिँ एउटा रमाइलो कुरो कहाँनिर के लाग्छ भने त्यो डिफ्रिजको अवस्थामा अहिले जुन रहिरहेको थियो यो बिचको अवधि, त्यो डिफ्रिजको अवस्थाबाट अलि माथि जान्छ कि एक। अब त्यसको निम्ति वातावरण केले पनि भने 2टा कारणहरू। 2टा कारण के भने, एक त अहिले अमेरिका चीन बिचको सम्बन्धमा मत्थर आउने एउटा कारण, दोस्रो कारण चीन भारत सम्बन्ध पनि मत्थर हुने कारणले गर्दाखेरि यो बिचमा डिफ्रिज रहेका यी हाम्रा होइन त्यो रणनैतिक ऐतिहासिक महत्त्व रहेका प्याराडाइम सिफ्ट गर्ने भनिएका यी सम्झौताहरू कार्यान्वयन हुने चाहिँ होइन 2टै पक्षको। आज चिनिया रक्षा मन्त्रीको पनि त्यो कमिटमेन्ट छ, ती हिजोका भएका एग्रिमेन्टलाई होइन अगाडि बढाउने, कार्यान्वयन गर्ने भन्ने कमिटमेन्ट उहाँको पनि छ, यताबाट पनि त्यो कमिटमेन्ट दोहोरिएको छ। यो चाहिँ सुखद पक्ष हो जस्तो लाग्छ यो भ्रमणको। यसको आवश्यकता कति छ त? अब यहाँ यो एउटा सक्रियताको पाटो दुवै देशको तर्फबाट राष्ट्र बीचको कुरा भयो। नेपालको हितमा कति छ यसमा सक्रियता देखाउनु र त्यो किन आवश्यक छ? एउटा कुरो कहाँनिर के भने हामी कहाँबाट हामीले निकट अतीतको धेरै अगाडि जान चाहन्न। हिजो अस्ति भारतीय नाकाबन्दी हुँदाखेरि त त्यो नाकाबन्दीले त हाम्रो त्यो चिकनको घाँटी समाते जतिकै भयो नि, हामीलाई थुक्न नमिल्नु हुने अवस्थामा पुर्याएको होइन नि त। कष्ट भयो होइन, हामीले कत्रो त्यो कष्ट बियर त्यो चाहिँ के कारणले भन्दाखेरि हाम्रो सम्पूर्ण आर्थिक क्रियाकलाप चाहिँ करिब भनौँ न अबाउट 70% अफ आवर ट्रेड कोसँग छ, भारतसँग छ। एक पक्षीय निर्भरता। तपाईँ घरमा, तपाईँको घरमा यदि झ्याल चाहिँ ढोका चाहिँ एकातिर मात्रै भएको झ्याल खोलेर बस्नुभयो भने ऐन मौकामा कहिलेकाहीँ त्यो होइन कुनै अनिष्ट घट्दाखेरि तपाईँलाई उम्किने अर्को झ्याल पनि चाहिँदो रहेछ, अर्को ढोका पनि चाहिँदो रहेछ।
त्यो रियलाइजेसन चाहिँ हामी करिब होइन त्यो नाकाबन्दीले गरायो हामीलाई, त्यो नाकाबन्दीले गरायो, महसुस गरायो। त्यही शिक्षा लिएर हामीले चीनसँग एग्रिमेन्ट गर्यौँ। त्यो चीनसँग एग्रिमेन्ट गर्दाखेरि नेपालको कुन चाहिँ राजनैतिक शक्तिले प्रतिवाद गर्यो? त्यो सिङ्गो राष्ट्रको आवाज चाहिँ त्यसले किन प्रतिवाद गरेन? त्यति मात्र होइन, यो नेकपाले अहिले 2/3 मेजोरिटी जुन ल्याएको छ, त्यो 2/3 मेजोरिटी अप्रत्यक्ष ढङ्गले त्यो एग्रिमेन्टको इन्डोर्समेन्ट पनि, अनुमोदन पनि हो। तर अब हामी पछाडि चाहिँ हामीले देखिँदैन। र हिजोको भ्रमणमा पनि हुन त अब प्रधानमन्त्रीसँगको, राष्ट्रपतिज्यूसँगको शिष्टाचार भेट पनि हो एक हिसाबले भन्ने हो भने, होइन? जङ्गी अड्डामा बढी समय बिताएको विषय, प्रधानमन्त्री र राष्ट्रपतिसँग कम समय भेट गरेको विषयले नेपालको राजनीतिक अस्थिरतालाई नपत्याएर सैनिक संस्थालाई पत्याएको हो, नेपाली सेनासँग चाहिँ बढी चासो दिन खोजेको हो कि भन्ने किसिमले पनि विश्लेषण हुन थालेको छ। एउटा त अब के हेर्नुपर्छ भन्दाखेरि उनी रक्षा मन्त्री हुन्, उनको सम्बन्ध सेनासँग छ, होइन? रक्षा मन्त्री एउटा त्यसले पनि त्यो सेनासँगको, होइन, त्यो समय दिने गर्ने कुरो नट द्याट अननेचरल, इट इज वाट नेचरल जस्तो लाग्छ, होइन? अर्को कुरो कहाँनिर के पनि हामीले ख्याल गर्नुपर्छ नि, नेपालमा अहिले सङ्गठित शक्तिहरूमा सबभन्दा भरपर्दो कन्सिस्टेन्ट, होइन, शक्ति मध्येको नेपाली सेना पनि हो। यो बिर्सनु हुँदैन। बाह्य, होइन, हाम्रा मित्र राष्ट्रहरूले पनि यो नेपालको यथार्थलाई बुझेका छन्। कता कता राजनैतिक शक्तिहरूले, राजनैतिक पार्टीहरूले, होइन, त्यो गरिमा, त्यो ओज कता कता, होइन, कम गरेका पनि छन् कि? यदि यसो हो भने 2/3 नजिक पुगेको नेकपालाई सानो एउटा थप्पड त हो नि। थप्पड त आफ्नै, होइन? कुटनीतिकमा यो शब्द प्रयोग गरिँदैन, नबिर्सौँ। किन रुन्छस् बङ्गाली आफ्नै ढङ्गले। पहिलो कुरो त राज्य सत्ता पार्टी, होइन, राज्य सत्ता सञ्चालन गरिरहेको पार्टीमा जुन म्याच्युरिटी, जुन गम्भीरता हुनु पर्थ्यो, आजै तपाईँ गतिविधि हेर्नुहुन्छ। आज मुलुकले फेस गरिराखेका प्रब्लम, नेकपाको यो बिचको अवधिको मूल थ्रस्ट भनेको के थियो? आर्थिक सामाजिक विकास होइन, समृद्ध नेपाल, सुखी नेपालीलाई कार्यान्वयन गर्नको निम्ति सारा भएका रिसोर्सेसहरूलाई, त्यो रिसोर्सेस भनेको पार्टी रिसोर्सेस हो, विपक्ष हो, होइन, तपाईँको ब्युरोक्रेसी हो, सेना हो, पुलिस हो, वैदेशिक सम्पूर्ण संयन्त्र हो, त्यसमा प्रयोग गर्नुपर्ने होइन। तर भइदियो सत्ता सञ्चालन गर्नेहरूलाई म के देख्छु भन्दाखेरि, टु बी भेरी अनेस्ट, सत्ता सञ्चालन गर्नेहरू यो सारा काम भनेको सत्तामा अहिले बसिरहेका, होइन, त्यो चाहे स्थानीय निकाय होस्, स्थानीय निकायदेखि केन्द्रमा बस्ने मात्रै, बाँकी अरू केही पनि होइन। इलेक्टेड राजनीतिक जनप्रतिनिधि मात्रै हुन्, त्यो पनि मेयर हो, अझ उपमेयरलाई पनि गन्दैन, मेयर हो, प्रदेशको मुख्यमन्त्री हो, प्रधानमन्त्री हो। अब पार्टीभित्रैको त्यो रिसोर्सेसलाई पनि त प्रयोग गर्ने। अहिले भनौँ 8 लाख पार्टी सदस्यहरू छन्। 8 लाख पार्टी सदस्य चाहिँ विगत 2-2.5 वर्षदेखि त्यो डिफ्रिजबाट बसेको छ। त कहीँ कतै त्यो मोबिलाइज नै छैन। अब राजनीतिक स्थायित्वको कुरा हामीलाई नेपालले, त्यसमा पनि अब चीनको कम्युनिस्ट पार्टी स्थापना भएको 2021 मा 100 वर्ष पुग्नै लागेको रहेछ। चीनमा एउटा कम्युनिस्ट पार्टीले नेतृत्व गरेको मुलुक पनि हो, होइन? नेपालसँगको यसपटकको राजनीतिक स्थिरता चीनले पनि पत्याउने खाले भएन भने त्यसपछि के होला त? सम्बन्धकै कुरा गर्ने हो, कम्युनिस्ट बीचकै सम्बन्धको विषयलाई लिएर भारत पनि बेला बेलामा चिन्तित हुन्छ, तर यहाँ भित्र चाहिँ त्यस्तो देखिँदैन। अब अस्थिरतालाई पुनरुत्पादन गर्ने कुरो भनेको चाहिँ हाम्रो नेतृत्वको क्वालिटीमै समस्या हो। आई डु सी द्याट वे। यो नेतृत्व चाहिँ के भइदियो भने, यो नेतृत्व सामाजिक त्यो सामूहिक नेतृत्व र सामाजिक बुद्धिमत्तामा हिँडेको नेतृत्व होइन। कलेक्टिभ विजडम, समाजको, राष्ट्रको कलेक्टिभ विजडम, राष्ट्र पुनर्निर्माण, जस्तो भनौँ न, तपाईँको नाकाबन्दीमा त्यो होइन, त्यो कलेक्टिभ विजडम देखिएको छ। तपाईँको भनौँ न यही त्यो भूकम्पमा देखिएको छ। तपाईँको के भन्दाखेरि यही नक्सा, होइन, यो लिपुले कालापानीको नक्सा, त्यो सामूहिक बुद्धि, सामूहिक विवेक त्यो प्रयोग भएको छ। हुँदा राजेन्द्र महतोसम्म
होइन जुन ढङ्गले संसदमा सबैको ताली खाने गरी बोल्नुभयो। त्यो एउटा त्यो नेपाली भावना जसरी सङ्गठित छ त्यो भावनालाई रेस्पोन्स गर्ने तागत चाहिँ रहेछ यो भित्र। तर त्यो भावनालाई नेपाली त्यो राष्ट्रिय वाणीलाई चाहिँ आत्मसात गरेर आफूले मोबिलाइज गर्न चाहिँ नेताहरू तयार छैन। नेताहरूले के गरे भन्दाखेरि उही हिजोकै फ्युडल अर्डर हुन्थ्यो। हाम्रा नेताहरू भने पहिले त्यो राणाकालमा थियो नि, राणाका छोरा भाइ भतिजाहरू शुद्ध त्यो श्रीपेच लाएर हिँड्थे नि। खालि अब हाम्रा नेताहरूले त्यो श्रीपेच मात्रै लगाएका छैनन्, सिको चाहिँ उनीहरूले त्यो गरे। आजको आधुनिक राज्यका मूल्यहरूसँग सिकेर श्रीपेच लगाएका राणा र राजा सत्तामा छैनन्, तर प्रवृत्ति श्रीपेच लगाएकाहरूकै छ भन्ने कुरा यहाँको हो। खै मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने चीनको दृढ सहयोगको राष्ट्रपतिज्यूले पनि प्रशंसा गर्नुभएको रहेछ भने निरन्तर पाइराख्ने प्रतिबद्धता फेरि चीनबाट हामीलाई प्राप्त भएको छ। हामीले माग्दाखेरि हुन्छ नि, अब नेपालप्रतिको चासो पनि बढ्यो, संविधान पनि जारी गर्यो, नेपालले कूटनीतिक सम्बन्धहरू थप सशक्त रूपले बलियो गर्दैछ। अब माग्दाखेरि सानो सानो कचौरा लिएर माग्ने जस्तो एउटा खुद्रे मगाइ छ नि, यो माग्ने प्रवृत्तिलाई हामीले कसरी बदल्नुपर्छ त? त्यो पनि परराष्ट्र स्तरमा माग्ने कुरा सानो हुने कुरा कुनै पनि नेपालीलाई स्वीकार्य हुनुपर्छ। अब सानो माग्ने दाल चामल पाल जुत्ता माग्ने कुरो कहाँ चाहिँ माग्ने, के चाहिँ माग्ने, एउटा त त्यो छुट्याउनु पनि जरुरी छ। अर्को कुरो मागेको कुरो कहाँनिरको तपाईँ सदुपयोग के गर्नु? तपाईँ बाटामा हिँड्दै हुनुहुन्छ, बाटामा हिँड्दैखेरि कोही एउटा मगन्थे भेट्नुभयो, तपाईँले पैसा दिनुभयो र वाच गर्नुभयो। अलि परतिर दोकानमा गएर चाहिँ होइन त्यो बियरको बोतल लिएर खाँदैछ भने तपाईँ भोलिपल्ट त्यो माग्नेलाई भेट्नु न पैसा दिनुहुन्छ कि दिनुहुन्न? तपाईँ सदुपयोग गर्नुहुन्न, तपाईँ त्यसप्रतिको कार्यान्वयनमा तपाईँ सिरियस हुनुहुन्न भने त्यो छवि चाहिँ राष्ट्रको निम्ति चर्को हुन्छ। त्यो दिशामा वन्स यु कमिट अन्तर्राष्ट्रिय मामिलामा होइन, तपाईँ कुनै मुलुकसँग सन्धि सम्झौता गर्दाखेरि तपाईँको छवि कस्तो, तपाईँ जे एग्रिमेन्ट गर्नुहुन्छ त्यही तत्परताका साथ त्यही सिरियसनेसका साथ इम्प्लिमेन्टेसन गर्नुहुन्छ कि गर्नुहुन्न? दिनेले पनि हेर्छ, तपाईँको भन न, दिनेले पनि हेर्छ, तपाईँको तरिका हेर्ने हो भने तपाईँ त्यो के गरे? कतिपय हाम्रा यस्ता प्रोजेक्टहरू विदेशसँग गरिएका यस्ता प्रोजेक्टहरू छन् जो 1997 आज कति 23-24 वर्ष 23-24 वर्ष पनि त्यसको कार्यान्वयन हुँदैन भने 6 महिनाभित्र गरिने भनेर कमिट गरिएका कुरो पनि 23-24 वर्ष पनि तपाईँ चासो लिनुहुन्न। तपाईँसँग अनि गर्न त जे दिन्छु भन्दा पनि भयो, पछाडि नदिँदा पनि भयो, प्रतिबद्धता गरे पनि भयो। अनि तपाईँले त उही लालीपप चटाउने मात्रै काम हुन्छ। तपाईलाई कहाँ आवश्यक छ त्यहाँ सहयोग लिने हो। एउटा चाहिँ हामी त्यो क्रेडिबिलिटी लुज पनि गर्दैछौँ। मैले के जोड्न खोजेँ भने यहाँले सुरुमै जोड्नुभयो, भारततर्फबाट पनि धमाधम उच्च स्तरकै महत्त्वपूर्ण भ्रमण नेपालमा एकपछि अर्को भइरहेको छ। चीनबाट पनि चिनिया राष्ट्रपतिदेखि लिएर विभिन्न उच्च स्तरीय भ्रमणको सिलसिलाबद्ध भ्रमण चाहिँ जारी छ होइन। भारत अलिकति भड्किन्छ, चीनबाट उच्च स्तरीय भ्रमण भयो भने यहाँ चिनिया राजदूतले कसैलाई भेट्यो भने पनि अलिकति भारतीयहरूको चित्त दुख्छ। त्यो किन होला? त्यो चित्त दुखाइ केका लागि हो? अब यो सरकारमा बसेर सत्तामा बसेर त सायद त्यो टिप्पणी गर्न कति वाञ्छित हुन्छ हुँदैन होइन, त्यो डिप्लोमेटिक हुन्छ कि हुँदैन म जान्दिनँ। तर म आज जहाँ छु, जहाँ बसेको छु, जहाँ उभिएको छु, जिम्मेवारी होइन, जिम्मेवारी बोध गर्दा गर्दै मैले तुलना गर्नुपर्छ नै दुईवटा छिमेकी मुलुकसँग तुलना अनेस्टली एउटा होइन एउटा देशको जिम्मेवार नागरिकको हिसाब किताबले पनि मैले तुलना गर्नुपर्छ भनेदेखि तथ्यहरूलाई अगाडि राखेर तुलना गर्नुपर्छ भने चीनसँग हाम्रा सम्बन्धहरू सुखद छन् र हामीलाई बिज्ने खालको त्यो भएको छैन। म तपाईँहरूलाई एउटा स्थिति बताउन चाहन्छु। अहिलेदेखि होइन, जतिखेर हामीले चीनसँग दौत्य सम्बन्ध बनायौँ त्यसको लगत्तै पछाडिदेखि बिपी कोइरालालाई, राजा महेन्द्रलाई, राजा वीरेन्द्रलाई र या अरू त्यो पछाडिका सरकार प्रमुखहरू जति पनि चिनिया नेतृत्वसँग भेटघाट भयो, त्यो भेटघाटमा अरू कुराका अतिरिक्त लेनदेन, आपसी सरसहयोग, मर्मदतका कुरा अतिरिक्त नेपालको वैदेशिक सम्बन्ध सञ्चालनको मामिलामा उनीहरूले दिएको एउटा सल्लाह
तपाईँहरू भारतसँग पनि राम्रो सम्बन्ध बनाउनुहोस् है। भारतसँग सम्बन्ध बनाइराख्दाखेरि हामीलाई नबिर्सनुहोस् है। सम्बन्ध उसँग पनि राम्रो बनाउनुहोस्, हामीसँग मात्र होइन, हामीसँग मात्रै साखुल्य हुनु पर्दैन, भारतसँग पनि यो ख्याल गर्नु। किन तपाईँहरूसँगका कतिपय सामाजिक भौगोलिक होइन आर्थिक ती सम्बन्धहरूमा यसरी बाँधिनु भएको छ, त्यसलाई पनि ख्याल गर्नुहोस् सधैँभरि भने। ऊ नेपाललाई आइसोलेट गर्न चाहन्न भन्ने कुरा हो। सधैँभरि पछि हिजो अस्तिसम्म तपाईँ हामी अगाडिका कसलाई के भने त्यो फेरिस त हामी नबाँडौँ। हिजो अस्ति वेन्जाबा प्रधानमन्त्री वेन्जाबा हो होइन, नेपाल आउँदाखेरि बाबुरामज्यूलाई भनेको होइन भारतसँग नि राम्रो सम्बन्ध बनाउनुहोस् है भनेको होइन। तर यही वर्षन चाहिँ भारतीयहरूबाट पाउन गाह्रो छ। त्यहाँ मात्र हिजो अस्ति होइन हामी जतिखेर यो सीमा विवादमा भारतसँग सीमा विवादमा हामी आफ्नो पोजिसन राख्यौँ, कालापानी लिपुलेक र लिम्पियाधुरा हाम्रो भूमि चाहिँ जुन भारतले उदारतापूर्वक हामीले भारतलाई उतिखेर त्यहाँ बस्न दिएको, त्यसलाई जब भारतले आफ्नो चाहिँ होइन नक्सामा पार्यो, बाटो बनाउन थाल्यो र हामीले प्रोटेस्ट गर्न थाल्यौँ, प्रोटेस्ट गर्न थालिसकेपछि भारतीय पक्षबाट हामीले के भनियो? चीनको उक्साहटमा तेस्रो मुलुकको उक्साहटमा होइन, तेस्रो मुलुकको उक्साहट, त्यो तेस्रो मुलुक भनेको को बुझ्न सकिन्छ, हामीलाई त्यसो भन्यो। र भारतीय मिडियाहरू अहिले पनि तपाईँ पढ्नुभयो भने त्यो मिडियामा धुमधाम थियो, रुवाबासी थियो। नेपालसँग चीनसँगको सम्बन्ध अलिकति हामीले होइन त्यो स्वाभाविक सम्बन्धलाई जब हामी त्यो इन्गेजमेन्ट हुन्छौँ त्यतिखेर हामीलाई के भने चिनिया काखमा सुतेको भनिन्छ, लुटपुटिएको भनिन्छ। हाम्रो स्वाभिमानमाथि यसो भन्नु मैले यो राष्ट्रिय स्तरको प्रोग्राममा यसो भन्न त सक्दैन, तर कतिपय मिडियाहरूले चीनको टुक्रामा नेपालले काम गर्छ भन्छ। यो स्तरका शब्द होइन, त्यो शब्द भनेको के भने भारतीयहरूमा भारतीय एउटा पक्षमा म सिङ्गो भारत भन्दिनँ, आदर्श भारत भन्दिनँ, एउटा त्यो बाबुसाहेब भारत छ। त्यो बाबुसाहेब भारतभित्र चाहिँ नेपाललाई हेर्ने चाहिँ भनेको नेपाल भनेको त्यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा उनीहरू बुझ्दैन। उनीहरू बुझ्ने भनेको नेपाल भनेको भारतको भेसल स्टेट हो। नेपाल चाहिँ विदिन द इन्डियन स्फेयर अफ इन्फ्लुएन्सभित्र छ, यो सेटेलाइट स्टेट हो। यो उनीहरूले भारतीय त्यो होइन घरेलु कामदार हुन्छ नि बहादुर, नेपाल राष्ट्रलाई जसरी उनीहरूको घरमा काम गर्ने बहादुरलाई उनीहरू जुन दृष्टिकोणले हेर्छन्, राष्ट्रलाई पनि बहादुरकै दृष्टिकोणले हेर्छन् त्यहाँभन्दा पछि उनीहरू माथि। तर भारतीय एउटा फेरि यो एउटा पक्ष है, त्यो बाबुसाहेब भारतको भन्छ। आदर्श भारतमा फेरि त्यस्तो छैन। आदर्श भारतका मानिसहरू भनिरहेका छन् कि सानो ठुलो जेसुकै भए पनि सभरेन्टी भनेको इक्वल हुन्छ र इक्वल ट्रिट गर्नुपर्छ। अहिले नेपालमाथि जुन लान्छना लगाइदिँदैछ चीनप्रति टिल्ट भयो, त्यो टिल्ट कसले गर्दा? तिम्रो दुर्व्यवहारले गर्दाखेरि टिल्ट भइरहेको छ। तिमीले केन्द्रको समानताको व्यवहार नगरेर टिल्ट भइरहेको छ भनेर भारतीयहरू कमेन्ट गरिरहेका छन्। हो पनि जो नेपाललाई माया गर्छन्, उनीहरू के नेपालले न भारतको अहितमा केही गर्न सक्ने क्षमता राख्छ, न इन्टेन्सन नै छ, न चीनको बारेमा अहित गरौँ भन्ने भावना छ, न त्यो होइन क्षमतै राख्छ। तपाईँ एकातिर सल्केर समस्याहरू क्रिएट गरिदिन सक्छ, तर राष्ट्रहरू भनेको घाम जुन रहन्जेलसम्मका यदि त्यस्ता विश्वासघात गरेर भयङ्कर समस्या ल्याइदिन सक्छौँ, त्यहाँ कुनै हात हतियारको जरुरत छैन होइन, त्यहाँ सेनाको जरुरत छैन। कतिपय हिसाबले भारतको सेना विश्वमा चौथो हो कि पाँचौँ स्थानमा रहेछ। उसको हात हतियार, उसको सेना, उसको बल समेत नेपालसँग तुलना गरेर व्याख्या गरिन्छ। त्यसको आश्रय त धेरै ठुलो हुन जान्छ नि। त्यो त युद्धको तम तयारीका बेला गणना गर्ने कुराहरू हुन्, त्यसको विश्लेषण गर्ने कुराहरू हुन्। चीनको राजदूतले नेपालमा कसैसँग भेट्यो कि भारतीय मिडियाहरूले आफ्नो सेनाको हतियार गनेर बाहिर रिपोर्ट ल्याउँछ। यो सैनिक धमासको कुरो कहाँनिर त होइन, शक्तिको धमास त अझ अगाडिका कतिपय कुरो कहाँनिर हेर्नुभयो भने ऊ बेला होइन प्रधानमन्त्री मोरारजी देसाईले, प्रधानमन्त्री होइन त्यतिखेर उनी उप प्रधानमन्त्री डिफेन्स मिनिस्टर के थिए, फरेन मिनिस्टर के थिए समथिङ, मोरारजी देसाईले ऊ बेला ऋषिकेश शाहलाई 1962 को आसपासमा हामीले चाहियौँ भने 1 घन्टाभित्र नेपालमा
भारतीय सेना उतारिदिन सक्छौँ काठमाडौँमा भनेर धम्की दिएका यो धम्की पुरानो धम्की हो, निरन्तर पाइरहेको छ त्यो अलिअलि शैली खैर अब यसमा समय धेरै खर्च नगरौँ। तर केमा भारत पनि चिडिन्छ भने भारत र नेपालको बिचमा पनि संयुक्त सैन्य अभ्यासहरू हुन्छन्, दुवै देशको सेनाको बिचमा मित्रवत व्यवहार छ। भर्खरै मात्र अझ मानार्थ त नेपालले भारतीय सेनापतिलाई, भारतले नेपाली सेनापतिलाई दिनेछ। यो त नेपालको अर्को चीनसँग पनि छैन यो सम्बन्ध होइन। भर्खरै मात्र भारतका प्रधान सेनापतिले, सेनाध्यक्षले नेपालबाट मानार्थ पदवी लिएर जानुभएको छ। तर नेपालले चीनसँग सैन्य संयुक्त अभ्यास नगरोस् भन्ने पनि उसको चासो छ। त्यो कुराले अलिकति चिडिन्छ। अहिले चीनिया रक्षा मन्त्रीको नेपालको यो एक दिने वर्किङ भिजिटमा सैन्य अभ्यासका कुराहरू, सैन्य सहायताका कुराहरू पनि छलफलमा आएका छन्। हुनुपर्ने के हो त? स्वाभाविक हो होइन। यो त के भन्दाखेरि हामीले हाम्रो सेनालाई आधुनिकीकरण गर्न होइन अहिले भएको होइन विश्वको अत्याधुनिक होइन त्यो प्रविधि तालिम हामी जहाँबाट छौँ, त्यो अमेरिकासँग नै तालिम लिएका छौँ, भारतसँग लिन्छौँ, चीनसँग लिइरहेका छौँ। यो कुनै नयाँ घटना होइन, द्याट इज बट नेचरल होइन। तर अब के भने जुन आज मात्रै बिहान मैले एउटा पेपर पढ्दै थिएँ, म नाम उल्लेख नगरौँ, त्यो पेपरमा के पनि लेखेको छ भने अलिक अगाडि यो भारतीय जुन उच्च होइन प्रतिनिधिहरूको नेपाल जुन भ्रमण भयो नि होइन, त्यो भ्रमणमा चाहिँ चिनियाहरूको उपस्थितिको बारेमा चासो लिएको भन्ने रिपोर्टिङ छ। भारतीयहरूले यो अस्तिको भ्रमणमा गोयल भ्रमण होला, गोयल छ के भ्रमणमा होइन, यिनीहरूमा त्यो चासो गरियो भने आज नेसनल पेपरले नेपालसँग स्पष्टीकरण लिन नेपाल आयो भन्ने हिसाबले चासो राख्यो भन्ने कुरा त्यहाँ दम्बको रूपमा हेरिएको छ यो विषय। अनि चिनियाहरूले पनि त्यही प्रश्न उठायो भने त्यो जवाब दिनुपर्ने हामीले, हामी रिपोर्टिङ गर्नुपर्ने हामीले। मूल्यभित्र चिनियाहरू आउलान्, अमेरिकन आउलान्, भारतीयहरू आइरहेका छन्, अर्को बङ्गलादेशी आउलान्, मिल्यो भने उत्तर कोरियाकै आउला, हाम्रा नर्म्सभित्र आउने हुन्। त्यो नर्म्सभन्दा बर्खेर अब यो को आएको हामीले भारतलाई सोध्ने, तसँग होइन तसँग त्यो अमेरिकनहरू किन आइरहेका छन्, युरोपियनहरू किन हामीले प्रश्न गर्ने, हामीले कन्स देखाउने त्यहाँ। यसको मतलब त ऊ हामीलाई समान हैसियतमा मान्दैन भन्ने हो नि। मैले अघि भने नि कता कता अझै पनि भारतीयहरूमा नेपाललाई भेसल स्टेटको रूपमा हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिदोष छ। त्यो दृष्टिदोष उनीहरूले करेक्सन गर्नुपर्छ। चीनले पनि त त्यति पत्याइहाले जस्तो चीनलाई पनि के लाग्छ भने, हुन त यो पुरानो क्वेसन हो है, सबैले यहाँलाई सोध्नु भएकै होला। नेपाल र भारतको बिचमा अलिकति मनमुटाव भयो कि चीनतिरको लगाव नेपालले बढाइहाल्छ, मिल्यो कि फेरि चीनलाई व्यवस्था गर्न थाल्छ भन्ने कुरा चीनले सोध्छ भन्थे नाकाबन्दीको समयमा पनि। त्यसकारणले चीनले कति पत्याउला नेपाललाई भनेर हामी त्यति बेला पनि प्रश्न गर्थ्यौँ कि पढेर प्रश्न गर्ने त हो हामीले पनि। त्यस्तो परिस्थिति हो। एउटा त के भने नेपाली शासकहरूमा म अर्को कसैको शब्द सापट लिन्छु है, सिल्वा लेवी भन्नेले जो नेपालको इतिहासको एउटा लेखक पनि हुन् होइन, जसले नेपाली इतिहासको गहिरो अध्ययन गरेका छन् र त्यस सम्बन्धी किताबै पनि लेखेका छन्। नेपालको इतिहास सम्बन्धी प्रसिद्ध किताब छ। त्यहाँ उनी के लेख्छन् भने नेपालीहरू भन्नाले शासकहरूलाई उनी के भन्छन्, सेतो छाला रातो फुलीभन्दा सेतो छाला ठुलो ठान्दा रहेछन् भनेर लेखेका छन्। हामी त्यो रातो फुलीको महत्तालाई, आफ्नो ओहदालाई, आफ्नो जिम्मेवारलाई त्यो सेतो छालाभन्दा, विदेशीभन्दा, पराईभन्दा गम्भीर जिम्मेवार बनाउने काम गर्नु बाँकी छ। यो कता कता हाम्रो नेतृत्वको लघुताभास हो। त्यो लघुताभासका नर्म्सबाट माथि उठेर सिद्धान्त त तपाईँले अलरेडी तयार गरिहाल्नुभएको छ। नेपाल भनेको न्युट्रालिटी र तटस्थताका सिद्धान्तभित्र आफ्नो फरेन पोलिसी रन गर्ने कमन कन्सेन्सस हो यो। काङ्ग्रेस होस् कि कम्युनिस्ट होस् कि दरबारिया हुन् कि जोसुकै हुन्, उहीबर दे मे बी, उनीहरूको कमन रियलाइजेसन, कमन आत्मस्वीकृति पनि। तर त्यो आत्मस्वीकृतिलाई व्यवहारमा प्रयोग गर्दाखेरि पनि किन तपाईँ तिग्रा कमाउने, किन तपाईँ त्यो सेतो छाला या पराई होइन विदेशी भनेपछि सेल्युट ठोकिहाल्नु पर्ने, या उसले के सोध्छ म धरापमा छु कि छैन भनी सोच्ने। पहिले आफ्नो जनमतलाई भर गरेर जानुहोस् न। यहाँले कति गम्भीर विषय, 2/3 नजिक पुगाएर जनमत नेकपाले प्राप्त गरेको छ।
3 वर्ष फागुन 3 गते सरकार गठन भएको हुँदैछ, केन्द्र सरकार गठन भएको। यो बीचमा दर्जनौं पटक नेकपाका प्रवक्तादेखि नेकपाका अध्यक्षहरूको अभिव्यक्ति के आएको छ, स्वयं प्रधानमन्त्रीको अभिव्यक्ति के छ भने विदेशी चलखेल बढ्यो, विदेशले सत्ता परिवर्तन गर्न खोज्यो, तर कुन देश हो के हो भन्ने चाहिँ स्पष्ट छैन। विदेश भनेपछि पुग्यो त्यो एसियन देश हो कि अफ्रिकन देश हो कि अमेरिकन देश हो कि के हो त्यो थाहा छैन। जब जब पार्टीभित्र मुलुकभित्र सङ्कट चुलिन्छ राष्ट्रिय राजनीतिमा, अनि विदेशतिर इसारा गरेर आफू चाहिँ पन्छिने कोसिस गर्छन् हाम्रा नेताहरूले, हाम्रा सत्तामा बसेकाहरूले। यो चाहिँ किन हो त? पहिलो कुरा हाउस अर्डरमा राख्नुहोस्, आफ्नो पोको बलियो बनाउने, साथीलाई चोर नलगाउने। एउटा त्यहाँ तपाईँले ख्याल गर्नुपर्ने कुरो हाउस अर्डरमा नराख्ने, आन्तरिक एकतालाई सुदृढ नगर्ने, त्यसको निम्ति त्यो उदारता, त्यो महानता, त्यो डाइनामिजम तपाईँ नदेखाउने। तितर बितर भएपछिको अभिव्यक्ति तपाईँ अब सत्तासी नल्लाहरू होइन स्वेच्छाचारी हुन खोज्ने, यतापट्टि सत्ताभन्दा बाहिर रहेका मैले पनि जुठो कुरो चाट्न पाइनँ भन्ने ढङ्गका त्यो दृष्टिकोणले खिचातानी गर्ने। एउटा त त्यहाँ बस्नुपर्छ। दोस्रो कुरो, हामी नेपाल जस्तो दुईटा जाइन्ट मुलुकहरू होइन, अझ ऊ परको 7 समुद्र पारीको अमेरिकाको शुद्ध पनि चासो भएको मुलुक होइन, त्यस्तो मुलुकले आफ्नो फरेन पोलिसी रन गर्दाखेरि हाम्रो नेपालीहरूको एउटा, हाम्रा बुढापाकाहरूको नि होइन, त्यो के भने हाम्रो परम्परागत शुद्धि बुद्धि भनौँ न, ट्रेडिसनल इन्टेलिजेन्सको कुरोकानी गर्ने हो भने, विजडमको कुरोकानी गर्ने हो भने उनीहरू भन्छन् कि तित्राको मुखै बैरी भन्छन् क्या। तित्राको सर्भाइभलको स्ट्राटेजी के हो भने पेतर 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 कराइराख्नु हुँदैन क्या, गुलेली हिर्काउँछ, आफ्नो काल निम्ति आउँछ। तपाईँ शान्त शालीन होइन, आफ्ना कर्मप्रति आफ्नो सर्भाइभलको निम्ति तपाईँ आकाशमा विचरण गर्न जनमत पाउनुहुन्छ। एकातिर जनमत के छ भने सरकार बनाऊ 5 वर्षको लागि सञ्चालन गर भन्ने छ। अनि जसले जनमत पायो ऊ भन्दैछ विदेशले मलाई हटाउन खोज्दैछ या विदेशी चलखेल बढ्यो भन्दैछ। होइन, तपाईँको यो अहिले बिचको अवधिको कुरोकानी गर्नुहुन्छ। अहिले नेपाल जहाँ छ नि, नेपाल 3वटा क्राइसिसभित्र छ, 3वटा समस्या भनौँ चुनौतीभित्र। एक, यो कोभिड-19 को प्रकोप कति व्यापक र विस्तार हुने हो, अझै यसले कति जोखिम पुर्याउने, कसको ज्यान लिने हो, नट एट नोन। तपाईँ र म आज यहाँ गफ गरिरहेछौँ, भोलि हामी त्यसको शिकार हुँदैनौँ भन्ने कुरो छैन, त्यो सबै मुक्त भइन्छ भन्ने पनि छैन होइन। त्यो त भित्र कुना कुनासम्म गइरहेछ, विस्तार हुँदैछ। दोस्रो, यो कोभिड-19 सुरु भइसकेपछि हाम्रो अर्थतन्त्र खुम्चिँदै गइरहेछ। करिब हाम्रा सबै आर्थिक क्रियाकलापहरू ठप्प जस्तो छन्। राज्यको अहिले भनौँ न राजस्व सङ्कलन नै त्यो सामान्य खर्च पनि धान्न नसक्ने गरिकन होइन, त्यो धान्न नसक्ने गरिकन समस्या आइरहेका छन्, त्यो त सङ्कुचित हुँदैछ। विदेशी विश्व राजनीतिका दबावहरू त अघि हामीले यतिका चर्चा गऱ्यौँ। अब यस्ता गम्भीर मुद्दाहरूमा पार्टी राज्य छलफल गर्ने, सबैले त्यो अनबोर्ड ल्याउने। आज यी सङ्कट भनेको तपाईँ एउटा पार्टीको बुताको मात्रै कुरो हो र, 2/3 मेजोरिटीको पार्टीको मात्रै कुरो हो र, सबै शक्तिहरूलाई अनबोर्ड ल्याउने चाहिँ अवस्था आजको छ। यी चुनौती भनेका लडतरा होइन। त्यसको निम्ति तपाईँको काङ्ग्रेस होस् कि मधेसी होस् कि त्यो दरबारी हुइभर द्याट मे बी, यी 3टा चुनौतीमा होइन आफू कन्ट्रिब्युसन गर्छु भन्ने शक्तिलाई सबैलाई अनबोर्ड। त्यसको निम्ति पहिलो त आफै पार्टीभित्र एकमता हुनुहोस्, छलफल गर्नुहोस्, बहस गर्नु। अब एउटा प्रश्न, यहाँ नेकपाको नेता पनि हो है, हजुर, त्यस कारणले मैले अहिलेसम्म पूर्व राजदूतको हैसियतमा कूटनीतिक कुरा गरेको थिएँ। एउटा राजनीतिक प्रश्न के गर्न चाहे, आज धेरै कुरा गर्दिनँ राजनीतिक विषय, नेकपाको नेताको हिसाबले पनि नेकपाभित्रको अहिले यो झगडा, 2 अध्यक्ष बीचको आरोप प्रत्यारोप, म शुद्ध हुँ तिमी अशुद्ध हौ भन्ने पत्रहरू के हुन् त? यो के हो भने तपाईँलाई एउटा दोटुक मैले जवाफ दिनुपर्छ भने, हिजोको युगमा विकसित भएको नेतृत्व आजको राजनैतिक प्रणाली, आजको समाजको निम्ति असान्दर्भिक भएको यो लाक्षणिकता हो, त्यो अभिव्यक्ति हो। यो लिडरसिप, अहिले जुन लिडरसिप छ त्यो लिडरसिप आजको नेपाललाई, आजको नेपाली समाजलाई, आजको नेकपालाई नेतृत्व गर्न
नाकाम छ भन्ने सन्देश हो, त्यो अभिव्यक्ति हो जस्तो लाग्छ। आइदर साइडमा जुन मैले अघि नै भने यतिका गम्भीर मुद्दाहरू आज मुलुक जहाँ फस त्यो मुद्दा चाहिँ प्राथमिकतामा छैन। अनि पार्टीभित्रको होइन ऱ्याङ्गलिङमा चाहिँ विसङ्गतिका कारणहरू छन्। त्यो कारणहरू ककसकाम त्यो तराजुमा राख्दाखेरि के देखिन्छ भने कमिटी छन् नि, कमिटीहरूमा कारणहरू त खुलस्त रूपमा छलफल गर्न सकिन्छ। अब त्यो कमिटी नै नबस्ने यो त विचित्र भइदिएछ नि त होइन। अब यस्तो भनिदिएको छन् कि अब त्यो बुझाइ पनि कस्तो, यो ट्रान्जिसनल पार्टी हो, ट्रान्जिसनल पार्टीमा हामीले भनिएको छौँ अध्यक्ष दुईवटा अध्यक्षले के भन्दाखेरि को मिलोमतोमा मात्रै कुनै एजेन्डा आउने, कुनै छलफल हुने, कुनै रिजोल्युसन पास गर्न त्यहाँभन्दा पर्तिर होइन भन्ने सिद्धान्तमा छलफल गर्दैछन् यिनीहरू। यति हो राजनीतिक प्रश्न आज मेरो यहाँलाई। मैले चीनसँग, चीन र भारत फेरि दुवै राष्ट्रको जनसङ्ख्या धेरै नै छ। दुवै राष्ट्रबाट 1% नेपालमा भ्रमण गर्न आउने हो भने पनि नेपालीहरूले कामै नगरी खान पुग्ने यो राष्ट्रको हैसियत बन्थ्यो। चिनिया राष्ट्रपतिले नेपाल भ्रमणको क्रममा नेपालको पर्यटन प्रवर्धन गर्नका लागि म चीनमा पहल गर्छु भनेर पनि आश्वासन दिनुभएको थियो होइन। अब अहिले त कोरोनाको यस्तो परिस्थिति छ, भविष्यमा यी सम्भावनाहरूबारे सोच्न अब हामीले पर्यटन क्षेत्र खोल्ने भनेका छौँ। चीनले कोरोना नियन्त्रणमा सफलता पाउँदै गएको छ, परिस्थिति ठिक भयो कोरोनाको भने हामीले यी विषयमा पनि लाभ लिने कुरा, यो झगडा मात्रै भएन र यदि राम्रोसँग काम गर्न सकियो भने के होला त? नेपालमा पर्यटनको सम्भावना विकासका कुराकानी गर्नुहुन्छ भने मन्जु बहिनी, चीनमा मैले गरेको र नेपालले वैयक्तिक रूपमा पनि एज ए राजदूतको रूपमा होइन मेरो कन्ट्रिब्युसनलाई सम्झिने हो भने चिनिया पर्यटकहरूलाई नेपाल भित्र्याउनको निम्ति जुन ग्राउन्डवर्क मैले गरेँ ती तथ्यहरू आफै बोल्छन्। आज होइन परिणामहरूको म त्यसमा अलिकति म तपाईँलाई यो एकदमै अलिअलि मलाई पनि होइन भावनात्मक रूपले नै गाँसिएको कुरो पनि भयो, जुन काममा म धेरै इन्भल्भ पनि भएँ र सायद मेरो उपलब्धिहरूलाई मैले त्यहाँ गरेको कामहरूलाई सम्झिने कुनै कुरो रह्यो भने यो क्षेत्र हो भन्ने कुरो म यहाँ स्मरण गर्न चाहन्छु। प्रवर्धनमा जस्तो म चीन जानु गएको वर्ष भनेको 2007को अन्तिमतिर गएको हुँ। त्यो वर्ष चीनबाट जम्मा आएका पर्यटकहरूको सङ्ख्या भनेको 10,000 थियो, डेटा 2007को। म 4 वर्ष पछाडि त्यहाँबाट फर्किँदाखेरि नेपालमा मैले बेजिङमै रहेर मैले 3 ठाउँबाट डेटा सङ्कलन गरेँ। 4 ठाउँ भनौँ न, बेजिङ, हङकङ र टिबेट र साङ्घाईबाट हामी कहाँ छ 4 ठाउँबाट त्यतिखेर भिसा इस्यु गरिन्थ्यो होइन। टिबेटबाट गरिन्थ्यो, साङ्घाईबाट गरिन्थ्यो, हङकङबाट गरिन्थ्यो र बेजिङबाट। त्यहाँबाटको त्यो डेटा सङ्कलन गर्दाखेरि त्यतिखेर म नोभेम्बर 11 तारिकको 2011को डिसेम्बर 11 तारिकको दिन म फर्केको हुँ। 9 तारिकमा मैले कलेक्सन गरेको हुँ। त्यो डेटा चाहिँ 75,000 प्लस चाहिँ टुरिस्टहरू आएका थिए। यो आउनुको पछाडि त्यो नेचरल मात्र छैन, मैले प्रतिशतले वृद्धि भयो त्यो क्रममा। मैले चिनिया पक्षसँग काउन्टर पार्टसँग मैले जहाँ मैले मौका पाएँ छलफल गर्दाखेरि नेपाल र चीन बीचको जुन ट्रेड डेफिसिट छ त्यसलाई ब्रिज अप गर्ने एउटा स्वाभाविक बाटो हो। अहिले नेपालले के न होइन इन्डस्ट्रियल प्रोडक्ट चाहिँ सप्लाई गरेर हाम्रो यो ट्रेड ग्याप चाहिँ ब्रिज अप गर्न सक्ने त्यस्तो आधार छैन। हामी ह्यान्डिक्राफ्ट जन्य केही वस्तुहरू सप्लाई गरेका छौँ, अरू खासै केही छैन। हाम्रो इन्डस्ट्रियल बेस बलियो छ भने चीनबाट रेल भरि आउँछ, नेपालबाट डिब्बा खाली जान्छन् भन्ने कुरामा चिन्ता छ। म आउँदैछु। त्यस पछाडि मैले चाहिँ के भन्दाखेरि उनीहरूसँग कुराकानी यो टुरिज्म चाहिँ डेभलप गर्यो, टुरिज्मलाई चाहिँ प्रमोट गर्न तपाईँहरूले मद्दत गर्नुभयो भने हामीलाई कम्तीमा पनि त्यो ट्रेड डेफिसिटका इफेक्टहरूलाई चाहिँ हामीले होइन प्रभावहरूलाई चाहिँ कम गर्न चाहिँ मद्दत हुन्छ भनेपछि चिनिया यो टुरिज्म भनेको नि राज्यबाट होइन त्यो अत्यन्त प्रभावी छ। त्यही वर्ष चाहिँ 6.4 मिलियन हो या 64 मिलियन, आई एम नट द्याट स्योर होइन, 6.4 या 64 मिलियन हो टुरिस्टहरू चाहिँ लासा आउँदै थिए।
त्यो लासा आएको त्यत्रो अहिले त अब तपाईँको अराउन्ड नेपाल आउन कति 9 करोड हाराहारीको टुरिस्टहरू आउँछन् लासामा मात्रै भन्छन् क्या। अब लासाको अहिले डेभलपमेन्टलाई भनेको त्यो टुरिज्मले प्रमोट गरेको अहिले जुन लासा टिबेटको आधुनिकता जुन आएको छ नि होइन त्यो रिसोर्सले आफै सेल्फ सस्टेन भइरहेछ होइन त्यो एउटा मेजर रिसोर्सै छ। लासामा आउने त्यो होइन त्यो टुरिस्टको 5-10% मात्रै त्यहाँबाट चुहिएर काठमाडौँसम्म लुम्बिनीसम्म पुगेर लासामा किन आउँछ? बुद्धिस्ट लिनिङ भएका मान्छेहरू नै आउने हुन्। अर्को त त्यहाँ त होइन हावापानी वातावरण अरू हिसाबमा त्यस्तो खासै त केही पनि छैन, तर त्यो एउटा धार्मिक होइन बुद्धिस्ट धार्मिक स्थल भएको त्यो हेर्नको निम्ति आउने हुन् बौद्ध मार्गीहरू। त्यही चाहिँ अलिकति लुम्बिनीसम्म पुर्याउन सक्यो भने नेपालको विकास। अब एउटा कुरा विश्वव्यापी रूपमा चीनको प्रडक्ट नेपाल जस्ता दर्जनौं राष्ट्र पार गरेर विश्वको कुना काप्चामा पुर्याउँछ चीनले। नेपालका विज्ञहरू के भन्छन् भने अग्ला हिमाल छन्, त्यस तल पहाड छन्, बाटो बनाउन गाह्रो छ, पहाड फोड्न गाह्रो छ, अनि चीनसँग पारवाहन सम्झौता गरेर हुन्छ, चीनसँग ढुवानी गर्छु भनेर हुन्छ। चीनसँग कसरी ढुवानी हुन्छ? त्यत्रो सगरमाथा छ भन्ने प्रश्न पनि हुन्छ। हिजो मात्रै पनि चिनिया रक्षा मन्त्रीले भनेका छन् नेपाल चीन सहयोगको निम्ति हिमाल चाहिँ अवरोध हुने छैन भनेर भनेका छन्। रिपिटेडली भनिरहेका छन् हिमाल नो मोर प्रब्लम। हाम्रो वरदान हो कि बाधक हो चीनसँगको पारवाहनका लागि? तपाईको हिमाल अब हिमाल आजको दुनियाँको जुन टेक्नोलोजी छ नि हैन ट्रान्सपोर्टेसन टेक्नोलोजीमै पनि अब हिमाल चाहिँ हैन त्यो आकाशमा उड्ने जहाजको निम्ति मात्र होइन, अब रेल या गाडी गुड्नेको निम्ति पनि अब त्यो अवस्था रहेन। चीनले होइन त्यो टिबेट सिङ्घाई रेलवे नै त्यति माथिबाट 15,000 फिट माथिबाट गुडाएर लिएर आइरहेको छ। त्यो पनि चीनका लागि यो हिमाल र पहाडको खासै ठुलो अर्थ राख्दैन भन्ने कुरा हो। अलिकति नेपाल बढी सक्रिय हुनु, नेपालले आफ्नो होइन त्यसका लाभहरू चाहिँ हामीलाई साँच्चै नै लाभहरू छ होइन, त्यसबाट हाम्रा आर्थिक गतिविधिहरूलाई प्रमोट गर्न मद्दत पुर्याउँछ। यो इन्फ्रास्ट्रक्चर चाहिँ जरुरी छ। अब अहिले चीन नेपालप्रति किन चासो कम दिन्छ? भारत नेपालसँग चिडिन्छ, तर अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक सम्बन्धलाई हेर्ने हो भने चीन भारतसँग बढी डायलग गर्न चाहन्छ किनकि उसको व्यापारिक फाइदा भारतमा ज्यादा छ भन्ने कुरालाई कति सत्य मान्न सक्छ? अब एउटा त किन शङ्कै छैन होइन, अब 94 बिलियन डलर भन्दा बढीको उनीहरूको व्यापार भइरहेछ वार्षिक होइन। अहिले गएको अघिल्लो वर्षको उनीहरूको 94 बिलियन डलर, जबकि हामीसँग कति बढीमा 1 बिलियन होइन, राउन्ड फिगर चाहिँ 1 बिलियन डलर जतिको के भन्दाखेरि हाम्रो ट्रेड होला। त्यो पनि जम्मा भारतीय तुलनामा भने जम्मा उसँग 10% यो 70% होइन। हाम्रो चीनसँग पनि त्यति ठुलो व्यापार पनि होइन। तर के भने नेपालको चाहिँ अघि मैले भने नि जियो पोलिटिकल जियो स्ट्राटेजिक लाभ चाहिँ लिभरेजहरू चाहिँ चाइनिजहरूले पनि प्राप्त गरे। त मलाई भनौँ नेपाल सपोज एउटा होइन त्यो हाइपोथेटिकल कुरो त गर्नु, नेपाल चाइना र इन्डिया चाहिँ आम्ने सामने भएको भए कति खर्च दुईटा मुलुकहरूले बियर गर्नु पर्थ्यो होला आजको कन्टेक्स्ट। अब हिजोको इतिहासको कुरो कहाँ नेपाल थिएन, ल नेपाल भन्ने रहेन, नरहेको त्यो सारा यो क्षेत्र चाहिँ होइन ब्रिटिस कोलोनीको राज हुन्थ्यो भने नेपालमा पनि चाइना के हुन्थ्यो होला? चाइनाको आज जुन भौगोलिक स्वरूप छ नि, धरातल छ, त्यो नक्सा जुन छ नि त्यो नक्सा नै त्यस्तो। नेपालको काँधमा कति ठुलो बल छ भन्ने कुरा कति जस्तो 1904 मा चाहिँ नेपाल त यस हिसाबले यहाँले भन्नुभएका कुराले नेपाल त बार्गेनिङ सरल अर्थमा राम्रो कूटनीतिक अर्थमा बार्गेनिङ गरेर नेपालले दुईटा शक्ति राष्ट्रहरूलाई आफूतिर तानेर बसी खानुपर्ने हैसियत बनाउनु पर्ने नेपाललाई शङ्का गर्ने एउटाले यताको हो कि भन्ने एउटाले यताको हो कि हाम्रो कमजोरी यी खुट्टाहरू चाहिँ दुर्बलता, हाम्रो अन्डर डेभलपमेन्ट, हामीलाई दरिद्रतामा राखिराख्ने शासकहरूले जुन कर्म गरे नि आज पनि जे कर्म गरिरहेछन् नेपाललाई जुन विकासको गतिमा लिएर जान जुन कमिटमेन्टका साथ जुन स्वच्छता पवित्रताका साथ लिएर जानुपर्ने थियो
हामी त्यो गम्भीरतापूर्वक अझै पनि लिन सकिरहेको हाम्रो नेतृत्वले लिपुलेक लिम्पियाधुरा कालापानीको नक्सा त हामीले हामीले लियौँ। आर्थिक रूपले तपाईँ सबल हुनु पर्यो नि। त्यो सबल भयो भने आज सिङ्गापुर भनेको यत्रो यत्रो होइन, नेपालको कति गुणा सानो छ होइन, त्यसको इन्टरनेसनल स्टेचर हेर्नुहोस्, दुबईको साना मुलुकहरू दुवै साना छन्। तपाईँ आर्थिक आन्तरिक रूपमा दरिद्र भुटान हेरौँ न अहिले, भुटान दुबई सिङ्गापुर त धेरै टाढा भयो अब नेपालको लागि। तपाईँ किन भुटान पनि हामीलाई उछिनेर धेरै अगाडि कुराकानीहरूलाई तपाईँ किन करेक्सन गर्नुहुन्न? आफैभित्र रणाको सधैँभरि काङ्ग्रेसभित्र हेर्नुहोस्, हिजो रणाकै भएको सत्तामा, आज नेकपाभित्र सत्तामा बसेर रणाको गर्ने, हिजो दरबारमा पनि आफैभित्र रणाको होइन र सूर्यबहादुर थापा भर्सेस अरूहरू झगडा गरेका होइन। यो रोगबाट नेपालले कहिले मुक्त पाउने? त्यसैले आन्तरिक द्वन्द्व नै समस्या बन्यो भन्ने कुरा हो। अघि नै भनिहालेँ, यो नेतृत्व आजको जुन नेतृत्व नेपालमा हिजोको युगमा हाँकेको यो नेतृत्व आजको युगका च्यालेन्जको निम्ति यो नेतृत्व नाकाम छ। मैले कहाँ जोड्न खोजेँ भने हजुर, लिपुलेक लिम्पियाधुरा कालापानी नक्सामा हामीले नेपालको नक्सामा राखिसकेका छौँ, तर भूगोल भारतले उपयोग गरिराखेको छ, भारतीय सेना छ त्यहाँ। त्यसको महत्त्वपूर्ण अर्थ भारतका लागि किन राख्छ भने ऊ चीनसँग नजिक भएर रेखदेख गर्नका लागि त्यो भूमि उसका लागि धेरै ठुलो अर्थ राख्छ होइन, इतिहासले पनि त्यही भन्छ। त्यस्तो अवस्थामा भारतीय सेनाध्यक्ष आएर फर्किनुभयो, चीनका रक्षा मन्त्री पनि आउनुभयो। अब त्यो भूगोललाई लियो भने भारतलाई पनि त घाटा होला नि, हामीले यदि लिन सक्यौँ। एउटा के भने भारतीयहरू के भन्दा त्यो चाहिँ रणनैतिक महत्त्व छ, त्यसले गर्दाखेरि हामीले छोड्न सकिँदैन भने उनीहरूको दलिल थियो त्यो क्षेत्र हाम्रो अरू प्रयोजनका लागि भन्दा पनि चीनलाई नजिकबाट हेर्नका लागि लिपुलेक लिम्पियाधुरा कालापानी भारतका लागि अर्थ राख्छ। उनीहरूको दलिल नै त्यही थियो, त्यो क्षेत्र रणनैतिक महत्त्वको छ हाम्रो निम्ति, त्यसले गर्दा छोड्न मिल्दैन। अर्को कुरो कहानी के हो भनेदेखि नेपाल आफै सिँगै रणनैतिक महत्त्वको ठाउँ छ नि, सिँगै देशै रणनीतिक महत्त्वको भारत तर्क गरेर हुन्छ र हुँदैन नि। तर त्यसको फाइदा के भने नेपाल तटस्थ भइदिँदाखेरि, नेपाल असंलग्न भइदिँदाखेरि, नेपाल चीनको पोल्टामा पनि नजाने, भारतको पोल्टामा नजाने, भारतलाई चाहिँ फाइदा होइन र? अप्रत्यक्ष ढङ्गले त्यो लाभ भारतलाई सानो लाभ छैन नि त। त्यो सोझो बाटो हो, सिधा बाटो, कूटनीतिक बाटो त यो हो। नेपालीहरूको त्यो भावनालाई सम्मान गरेर एउटा क्षेत्रभन्दा सिङ्गो नेपालको तटस्थतालाई भारतका लागि ज्यादै फाइदा हुन्छ भन्ने कुरा बुझ्न सकेका छैन भन्ने हो। एक्ज्याक्टली कुरै त्यति हो। यदि भारतले त्यति बुझिदिने हो भने भारतको निम्ति यहाँभन्दा ठुलो नेपालले लाउनु पर्ने गुण, गर्नुपर्ने योगदान, भारतको अहितमा हामीले त के भनेका छौँ, हामी हाम्रा छिमेकीहरूसँग सम्बन्ध, चीनसँग होस् भारतसँग सम्बन्ध बनाउँदा चीनलाई हानि नोक्सानी पुर्याउने गरिकन काम गर्दैनौँ, हाम्रो भूमि त्यो ढङ्गले चीनलाई होइन भारतको विरुद्ध प्रयोग गर्न दिँदैनौँ। त्यसै गरेर चीनसँग सम्बन्ध बनाउँदाखेरि भारतलाई हानि नोक्सानी पुर्याउने गरिकन, भारतलाई हानि नोक्सानी पुर्याउने गरिकन हाम्रो भूमि या अरू कुनै गतिविधि हामी गर्दैनौँ। त्यहाँभन्दा के चाहियो एस्युरेन्स? बरु त्यो गर्ने, त्यसलाई त्यो कमिटमेन्टलाई पुरा गर्ने हामीसँग क्षमता छ, त्यो क्षमता अभिवृद्धि गर्नको निम्ति, विश्वस्त पार्ने क्षमता अभिवृद्धि गर्नको निम्ति मद्दत गर न। अन्त्यमा मैले के जोड्न खोजेँ यहाँलाई भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पनि 17 वर्षपछि त्यो स्तरको भ्रमण नेपाल भएको हो। चिनिया राष्ट्रपतिको भ्रमण पनि त्यही हिसाबको, प्रधानमन्त्री आउनु भएको थियो, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा, यहाँले अघि स्मरण पनि गर्नुभयो। त्यसपछि लगातार विगतभन्दा नेपालमा उच्च स्तरीय भ्रमणहरू दुवै देशबाट बढिराखेका छन्। विगतको शैली, विगतमा होटलमा पनि जान्थे हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरू भेट्न, अब त्यो प्रवृत्ति पनि घट्दै गएको छ। अब विदेश मन्त्री आउँदाखेरि पनि उहाँहरूकै घर घरसम्म नभए निवाससम्म यी अलिकति फेरबदलाव आएको छ। नेपाल अन्तर्राष्ट्रिय स्तरमा बलियो बन्दै गएको हो। अब एउटा त के भन्दाखेरि स्वयं भारतै पनि भारतलाई चाहिँ एउटा ठुलो सबक चाहिँ कहाँ भयो भने आर्थिक नाकाबन्दी लगाएपछि यो नेपाल 2 दिन पनि टिक्न सक्दैन, घुँडा टेकिन्छ भन्ने ठानेका थिए। तर नेपाली जनमानसमा, नेपाली राज्यमा, नेपाली राष्ट्रमा रहेको जुन रिजिलियन्स थियो नि होइन, प्रतिरोध क्षमता जुन नेपालले प्रदर्शन गरे नि, त्यस पछाडि बल्ल उनीहरूको त्रिनेत्र चाहिँ खुलेको छ। जस्तो ओहो
नेपालको माइक्रो म्यानेजमेन्ट गर्ने, नेपाललाई धाक दमास दिएर आफ्नो होइन आफ्नो इन्ट्रेस्टमा चलाउन सकिने होइन रहेछ होइन। ती केही सभ्य राष्ट्रहरू बिचका सम्बन्धका नर्म्सभित्रै हामी जानु, त्यो रियलाइजेसन चाहिँ भारतीय महत्त्व दिन थाल्यो, बढेको छ। बढेको छ अहिले त्यो हिजोको जस्तो अलि त्यो एक्सट्रिममा छैन। त्यो उनीहरू आफै पनि होइन अलि रियलाइजेसन गरिरहेको छ। त्यो आई डु फिल द्याट। अब चीनका लागि अन्तिम भनिसकेपछि एउटा प्रश्न जोडे, नेपालले चीनबाट पर्याप्त लाभ लिन सक्ने, चीनको एक नीतिप्रति विश्वस्त पार्न सक्ने र दुवै राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम गर्नका लागि नेपालका चाहिँ कदमहरू के हुनु पर्ला? अब एउटा त के भने नेपाल बारेमा उनीहरूको सबैभन्दा चासो भनेको अहिले नै पनि भनौँ न, रक्षा मन्त्रीले नि एउटा चिनिया राष्ट्रपतिको सन्देश पनि सुनाए कि चीनले चाहिँ नेपाललाई आफ्ना छिमेकी मुलुकहरूमा उच्च एउटा होइन प्राथमिकता राखेको छ भनेर त्यो सन्देश पनि दिए। त्यो चासो के त? त्यो चासो भनेको नेपालले कमिट गर्दै आएको एक चीन नीति र चीनका विरुद्धमा आफ्नो भूमि प्रयोग गर्न नदिने जुन कमिटमेन्ट छ, त्यो कमिटमेन्ट मात्र तपाईँ निर्वाह गर्नुहोस्। चीनले आफ्नो तर्फबाट नेपालको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने त्यो दायराभित्र नेपाल चाइनाले गर्नुपर्ने सहयोग के हो त्यो हामी राष्ट्रपति आउँदाखेरि पनि त भन्नुभयो नि होइन, चिनिया राष्ट्र तपाईँहरूलाई कहाँ प्राथमिकता तपाईँहरू छुट्याउनुहोस्, कहाँ सहयोग गर्नुपर्छ त्यो भन्नुहोस्, हामी त्यो सहयोग गर्न तयार छौँ। त्यहाँभन्दा के भन्नु पर्यो? खालि के भने हामी गरिएका एग्रिमेन्टहरूलाई तदारुकता देखाउने, सिरियसनेस हुने, त्यसको कार्यान्वयनमा होइन जुन होमवर्क गर्नुपर्ने त्यो होमवर्क चाहिँ हामी गरिराखेका छैनौँ। कमजोरी यहाँ छ, कमजोरी हामी बलियो हुनु पर्यो, हामी सक्रिय हुनु पर्यो। कसैले दबाब दिँदो हुन्छ त अहिले हामी लागू गर्दैनौँ त भनी पनि हालिदिने होला। विदेश नीति भनेको पोलिसी नीति भनेको त नीति हो होइन, अदृश्य कुरा हो, कुनै हातमा बोकेर चाय ग्लास जस्तो त होइन। तर नेपालका नेताहरूले, सत्तामा बसेकाहरूले के गर्छन् भने त्यो चियाको गिलास जस्तै दृश्य वस्तु जस्तै त्यसलाई डस्टबिनमा फाल्ने। पूर्व प्रधानमन्त्रीले ल्याएको विदेश नीति, त्यो राष्ट्रको नीतिलाई फालेर फेरि नयाँ नीति ल्याउने, यस्तो पनि विदेश नीति हुन्छ? अब एउटा हेर्नुहोस्, निरन्तरता पाउनु परेन प्रोजेक्टहरूले, सम्बन्धले। मन्जु बहिनी, हाम्रो समाज आफै पनि त्यो म्याच्युर हुँदैछ, ऱ्यासनलाइज हुँदैछ, शीतयुद्धका त्यो ह्याङओभरबाट होइन, धङधङीबाट पिण्ड छुटाउँदैछन् होइन। हिजोको जस्तो अलिक अगाडि 19 अगाडिको जस्तो होइन डेमोक्रेट्स हुन साथै चाइनाप्रति नाक खुम्च्याउनु पर्ने र कम्युनिस्ट हुन साथै भारतसँग सत्तो सराप गर्न, त्यो दुनियाँ अब अतीतको दुनियाँ भइसक्यो। मोर ऱ्यासनल दुनियाँ आइरहेको छ तल होइन। जस्तो हामी आफै पनि समीक्षा गर्दैछौँ होइन, त्यो समीक्षा गरेर एउटा आज सायद नेपाली, हर कोही नेपालीलाई तपाईँ यस्तै डायलगमा तपाईँ सोध्नुहोस् होइन। आज एउटा विचारधाराको मान्छेलाई तपाईँले यहाँ मलाई बोलाएर गर्नु, अर्को विचारधाराको कोही मान्छेलाई सोध्नुहोस् भोलि ल्याएर रिभ्यू। यद्यपि त्यो आज राष्ट्रले पोजिसन ल्याउँछ। जस्तो राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्रको प्रस्तावको महत्त्व आज तपाईँलाई फिल हुन्छ कि हुँदैन? अवश्य हुन्छ, सबैलाई हुन्छ होला। सबैलाई हुन्छ होला। राजासँग हाम्रा झगडा थियो होला नि, के थियो होला, तर त्यो राष्ट्रको हितमा रहेछ। आज व्यक्तिको कुरा हैन, दुईटै हाम्रा छिमेकीहरूलाई, भारतलाई पनि हिजो जुन अनाकानी गर्यो हामीले शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गर्न 116 मुलुकले समर्थन गर्दाखेरि भारतले अनाकानी गर्यो। सायद आज भारतलाई त्यो फिलिङ भइरहेको होला, त्यो भएको भए राम्रै हुन्थ्यो होला भन्ने होला। यदि उनीहरू जिनाइनली सिरियसली उनीहरू सोध्छन् भने हामीलाई त्यो ठाउँमा नेपाललाई चाहिँ एउटा होइन त्यस्तो एउटा भावभूमिभित्र, त्यो होइन नीतिभित्र, त्यो आदर्शभित्र चाहिँ नेपाल ग्रुम गरिदियोस्। हाम्रो दुईटै छिमेकीलाई त्यहाँभन्दा नेपालले लाउने गुण अर्को के पनि छैन। समयका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। चिसोमा गाह्रो गरी आउनुभएको छ, धन्यवाद। हामी देखापडी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्कीसँग। उहाँसँग चिनिया रक्षा मन्त्री फेङ हे वे नेपालको एक दिने वर्किङ भिजिटमा आउनुभएको थियो र यो भ्रमणको क्रममा केही महत्त्वपूर्ण कुराहरू भएका छन्। खास गरी विगतमा भएका सम्झौताहरू, सहमतिहरूको
कार्यान्वयनको विषयलाई दुवै पक्षले जोड दिएको छ र नेपालमा नाकाबन्दी भइराख्दाखेरि चीनसँग गरेका केही पारवाहन सम्झौताको कार्यान्वयनलाई तीव्रता दिनुपर्ने विषयले यसको अर्थ अझ बढी प्रस्ट्याएको छ र यसको महत्त्व पनि बढ्दै गएको छ। नेपाल चीन, नेपाल भारत सम्बन्ध, चीन भारत सम्बन्धका विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ। उहाँसँग देखापडी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।